के सोसियल मिडियामा केही ढोंगी बाबा माताहरूको बारेमा बोल्ने भनेर चर्चामा आएकी एकजना वेदिका केसीको विषयमा अघि पनि मैले बोलेको छु। प्रकाश सुवेदीले जसरी त्यस खालका इन्टरभ्यूहरू पब्लिस गरेर पब्लिकलाई भ्रमित गराइरहेछन्, उनले पवन मैनालीको हकमा राम्रो गरे, हामी धन्यवाद दिन्छौँ। तर वेदिका केसी जम्मै +2 या ब्याचलरसम्म कतिसम्म पढेको, पास नगरेको रहेछन्, कुनै शास्त्रीय ज्ञान छैन, तर उनको कारणले भनेर उहाँ पाथिभरा माताले विष खाएकी छिन् सुर्खेतमा, उनको स्वास्थ्य लाभको कामना। र यस खालको मिडियाबाजी बन्द गरौँ। हुँदा राजेन्द्र पानियालाई समेत त्यो भाइरलले छोएछ, यस्तो नहोस् म यही भन्छु। र तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने अब देश अभूतपूर्व सङ्कटमा गयो। रविको विकल्प बालेनको विकल्प रविको विकल्प बालेन वा सुदन हुन सक्दैनन्। गाउँ बस्तीबाट अहिले त वास्तवमा आक्रोशको ज्वालामुखी भित्रभित्रै उम्लिएको छ। गरिबीले आकाश छोएको छ, महँगी ज्यानमारा तरिकाले बढेको छ। अब यस्तै हो भने लाखौँ घरहरू नागरिकले गुमाउँछन्। वित्तीय आतङ्कवाद बढेको छ, देशमा कालोधनको वर्चस्व छ। नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पर्ने भइसक्यो। स्वर्णिम बागले परस भन्ने मोडमा छन्। त्यति मात्रै होइन, दुबई र सिङ्गापुरमा चाहिँ नेपालको पैसा पार्किङ हुँदो रहेछ, यहाँको कमिसन डिल त्यहाँ हुँदो रहेछ, आफैले देखाए जस्तो। अनि त्यसपछि त्यहाँ अस्ट्रेलियाको घर जग्गामा लगानी गर्ने 7औं नम्बरमा नेपाली रहेछन् रियल इस्टेटमा भनेर शेष घरले लगायतका व्यक्तिलाई अप्ठ्यारो पारे, जो एकदमै राम्रो तरिकाले व्यापार गरिरहेको थिए। त्यहाँको सरकारले तिमीहरूको अर्थमन्त्रीले त तिमीहरूले ब्ल्याक मनी युज गरेका छौ भनेर भन्यो, घुसको पैसा युज गरेका छौ भन्यो भने र यदि उनीहरूको सम्पत्ति सिज भयो भने त्यसको जिम्मेवार को? देशलाई आर्थिक रूपमा पुरै तबाह बनाइसके, अब खरानी नै बनाएर छाड्ने यिनीहरूको लक्षण छ। हामी हिजो गरिब नै थियौँ, गरिबै रहन्छौँ, गरिबै रहिरहनेछौँ भन्ने मानवघातक विश्व प्रतिज्ञा गरे चाहिँ छ। एलडिसी लिस्ट डेभलप कन्ट्रीमा हामी रहन चाहन्छौँ, हामी गरिबै रहन चाहन्छौँ भनेर किन यिनीहरूले भने? अल्प विकसित देशबाट हामी पदोन्नति भएर विकसित देशमा जान्छौँ भनेर किन सङ्कल्प गर्न नसके? त्यस कारणले गर्दाखेरि यिनीहरू पतन भइसके, यिनीहरूको अधोपतन सुरु भइसक्यो। यिनीहरूलाई पतन हुनबाट कसैले रोक्न सक्दैन। अब रासपा मुक्त नेपाल नबनाएसम्म नेपालले शान्ति सुख अमन चयनको सास फेर्दैन। र परिवारको सहमति बिनै उनको सब वीर हस्पिटलबाट टिचिङ हस्पिटल लगियो। किन? झन्डै 2-3 घण्टासम्म उनको लास गायब बनाइयो। कहाँ छ भन्ने अत्तो-पत्तो भएन परिवारलाई, तर अन्ततः टिचिङमा लगिएको रहेछ। के हो यो? खास गर्न खोजेको के हो यो सरकारले? अब गणेश नेपालीको लाससँग यो राज्य डराइरहेको छ। जिउँदो हुँदा त उनलाई पेलान गर्यो, मर्न बाध्य बनायो, अभिशप्त बनायो। ट्राफिकको अनियन्त्रित नियमले, महानगरको अनियन्त्रित चेपुवाले गर्दा ती भाइले मृत्युवरण गरे। त्यो मृत्युवरण साधारण मृत्युवरण होइन, त्यो बलिदान हो, त्यो शहादत हो। उनको मृत्युवरणको कारण अब धेरै समयसम्म ट्राफिकले त्यसरी चिट काट्ने हिम्मत गर्ने छैनन्। र पाइपलाइनमा रहेको 1 लाखसम्मको जरिवाना स्वतः क्यान्सल हुन सक्छ। अब म तपाईँलाई कुरा गर्छु, हिजो बेलुकाको दृश्य सिडिओ साहब गएको देखेँ मैले। अब त्यहाँ उनको दाइ पनि छन् बिचरा, त्यो रोँदै थाकेका छन्। भाइको अवस्था त्यस्तो छ, जलेर तपाईँको एकदमै छेदविच्छेद भएको लास छ। परिवारको पहुँचमा हुनु पर्यो नि। पोस्टमार्टमको लागि टिचिङ पठाउने भन्दा परिवारको सहमति त हुनु पर्यो होइन? यसै पनि अस्ति राति नै बितेकालाई भोलि हिजो बिहान मात्रै मृत भनेर डिक्लेयर गर्ने राज्य पाखण्डी छँदैछ। अब यही राज्य बालन सरकारको आदेश पालन गर्दै प्रशासकहरू त्यहाँ गए। त्यहाँ उनीहरूले वास्तवमा रहस्यमय तरिकाले लासलाई एउटा एम्बुलेन्समा हालेर टिचिङ लगेको अवस्था छ। 2 घण्टासम्म के हो लास कहाँ गयो भन्ने अवस्था पनि आयो। यहाँ त परिवारलाई झुक्क्याइयो। त्यस कारणले गर्दा किन यो परिवारलाई झुक्याएर जुन अब स्टुडियोको त अहिले भिडियो नै आएको छ कि लास स्वीकार गर, तिमीहरूले सहमतिमा आऊ भनेर चाहिँ दबाब दिएको नि भिडियो फुटेजमा देखिन्छ। चुप्लाको भन्ने म त सिडिओ साहबलाई त दोष दिन्न, उहाँ सरकारको कर्मचारी हो, सरकारको नुन खानु भएको छ। अब त्यसकारण सरकारको परिवारलाई किन दबाब चाहिँ किन? या तरिका गृहमन्त्री, गृह सचिव अनि प्रधानमन्त्रीको आदेश पालन गरे। त्यो ढोंगी गृहमन्त्री छैनन्, बाहिर गएको आँसु चुहाउने, भित्रभित्र त्यस्तो कठोर खेल खेल्दा। तपाईँले कुन आधारले ढोंगी बन्नुभयो? उहाँले बन्नुभयो, संसदमा रोस्टमबाट उहाँको अभिव्यक्ति सुन्नुभयो। को गएको थियो? आज खुब कराउँछौ तिमीहरू, घाँटी सुक्ने गरी रातभरि हस्पिटलमा को बस्यो? त्यो त किन गयो भन्ने कुरो। ए बाबा, त्यो परिस्थिति आउन को जिम्मेवार थियो भन्ने प्रति प्रश्न चाहिँ उनलाई हुँदैन। उनीहरूकै सरकारले अनियन्त्रित तरिकाले ट्राफिकले चिट काट्ने नियम ल्याएको
र त्यसलाई निरन्तरता दिएको हुनाले 1000 रुपियाँ भने बडो ठुलो रकम हो जसले किस्तामा बाइक लिएका थिए घरलाई उनले धितोमा राखेका थिए हो त्यही कारणले गर्दा डिप्रेसनमा परेको याद गर्नु होला डिप्रेसनमा झन्डै परेको युवाले आत्महत्या गर्नुको कारण त यही राज्य हो नि यही सत्ता हो नि यही सरकार हो नि त यिनीहरू कतिसम्म ढोंगी छन् भनेर मैले किन भने सुकुम्बासी बस्ती पुरा युद्ध अपराधी चाहिँ सुकुम्बासी बस्तीका शत्रु राष्ट्रका नागरिक चाहिँ त्यहाँका सुकुम्बासीमा उठीभास लगोरी गरी डोजर आतंक मच्चाए ठीक छ हामी सुकुम्बासी होइन म आउँछु सुन्नु न एकैछिन कुराकानी गरौँला हामी त्यो लगत्तै हातमा टिओबीको ट्याटु खोप्ने मन्त्रीहरू त्यहाँ गएर रुवावासी गरे त्यति मात्रै होइन यो दण्ड जरिवानाको अवस्था क्यान्सल गर्न भूमिका खेल्नु पर्नेमा भूमिका नखेलेर आज आएर चाहिँ आफ्नो सत्ता कुर्सी गुम्ला जनताले फेरि विद्रोह गर्लान् भनेर खुब दयावन्त देखेर कलाकारिता गर्न सुदन गुरुङजीले के भन्नुभयो स्थानीय सरकार कसको छ प्रदेश सरकार कसको छ कसले चाहिँ हुल्लक लगाएको त्यो बाइकमा थाहा छ तपाईहरुलाई उनी जस्तो 2 दिनदेखि राजनीति गर्न थालेका 2-4 महिनादेखि राजनीतिमा सामेल भयो ए बाबा महानगरपालिकालाई दोषी करार गरिदिनु भयो ए बाबा त्यस्तो स्थानीय सरकारलाई दोषी करार गरिदिनु भयो उनी जस्तो अल्पज्ञानी गृहमन्त्रीलाई के थाहा छैन भने थाहा भएर पनि बुझ पचाएको भए बेग्लेको महानगर छुट्टै टापु यो नेपाल भन्ने देशकै राजधानी होइन अनि महानगरपालिकाले यो चिडको नियम चाहिँ बालन शाहकै निरन्तरतामा अगाडि बढाएको होइन यसमा सुनिताजीलाई मात्रै दोष छ हो सुनिताजीले यत्रो अनियन्त्रित चिड काट्नु हुँदैन भनेर भन्नु चाहिँ पर्थ्यो त्यो उहाँले गर्नुभयो भने त्यो उहाँको कमजोरी हो उहाँ पनि पछिल्लो समय बालन शाहसँग अलिकति प्रभावित भएको कतिले त हल्ला चलाउँछन् उहाँ भविष्यमा रासोपाबाटै मेयरको क्यान्डिडेट हुन खोजिरहनु भएको थियो भनेर पनि भन्छन् अहिले सबै अब गणेश नेपालीको परिवारलाई रोजगारी दिने पनि उहाँले बोल्ड घोषणा गर्नुभएको छ त्यसमा उहाँलाई धन्यवाद तर कुरा के हो भने स्थानीय सरकार होइन संघीय सरकारको गम्भीर त्रुटि कमजोरी किनभने ट्राफिक जरिवाना तोक्ने यो सबै काम संघीय सरकारले गर्छ महानगरका प्रहरीहरू संघीय सरकारप्रति पनि दायित्व हुन्छ उनीहरूको त्यसकारण यस्तो ढोङ गर्ने अनि विपक्षीको योगदान छ भन्ने महानगर हिजो कसले चलाएको थियो त्यही बालन शाहको उत्तराधिकारी बनेर आजको महानगर चलेको होइन हिजोदेखिको विभेदकारी नियम होइन धन्न यी गणेश नेपाली भाइले मर्नु हुँदैन थियो होइन सामान्यतया आत्महत्या गर्नुलाई कायरता भन्छन् पानी आन्द्रे प्रवृत्ति भन्छन् तर यसलाई म भन्छु बलिदान शहादत किनभने यो ठुलो अन्याय थियो के ट्राफिक नियम र महानगरको अन्याय विरुद्ध उनले गरेको एउटा आफ्नो जीवनको बलिदान दिएर गरेको विद्रोह हो यो क्रान्ति हो यो विद्रोहमा उनले शहादत प्राप्त गरेका छन् बलिदानी दिएका छन् आज हेर्नुस् उनको कारणले अहिले लाखौं लाख व्यक्तिले राहत पाए आज सडक छेउमा यदि कुनै बाइक रोकेर कोही उभिएको छ भने ट्राफिकले चिड काट्ने साहस गर्दैन त्यो उनको बलिदानले गर्दा हो अब पाइपलाइनमा रहेको त्यो एकजना अर्का मन्त्री छन् नि कुन्डी जाति पुन भन्ने अब 50,000 त नेपालीलाई जरिवाना तिराउनै पर्छ नेपाली यस्तै रहेछन् चेत्दैनन् भनेर भन्ने अहिले चाहिँ आलोचना चर्को आलोचना भएपछि आफ्नो वचन फिर्ता लिएर 1 वर्षसम्म इन्टरभ्यु नदिने रे कहिले नदिनुस् तपाईँ रासोपा टुनी हो हामीलाई थाहा छ इन्टरभ्यु नदिनुस् भने किन खै त्यसै भनिरहेको छ उहाँले त 1 वर्षलाई मात्र भन्नुभएको छ दिन भन्नुभएको छ उहाँले कहिले नदिँदा नि हुन्छ जब दिनुहुन्छ उहाँको कठोर कुरा आउँछ सुकुम्बासी बस्तीमा डोजर चल्छ खगेन्द्र सुनार जस्तै त्यहाँ त जम्मै हुकुमवासी थिए ठिकै छ भन्नुहुन्छ अनि त्यसपछि गएर तपाईको नेपालले भारतको सीमा मिचेको झुटो कुरा प्रधानमन्त्रीले गर्दा हो त नि मिच्या छ नि भनेर भन्नुहुन्छ त्यसकारण उहाँका अभिव्यक्ति पुरै घातक छन् हर्क साम्पाङ प्रति त उहाँले एकदम कृतज्ञता नि देखाउनु हो त्यत्रो 10औं करोडको किताब बेच्न मद्दत गर्नु उहाँको लागि पो 50,000 ठुलो कुरा होइन त तर आफ्नो घर जग्गालाई बैंकमा धितो राखेर किस्तामा बाइक निकालेको त्यो भाइले 1000 रुपियाँ तिर्न उसलाई धेरै ठुलो महाभारत पर्छ फलामको चिउरा चपाउनु पर्छ त्यो भाइ गणेश नेपाली जेनजी आन्दोलनमा पनि लागेको रहेछ रक्षा बमले स्ट्याटस देखाएका छिन् यिनै बालनहरूलाई सत्तामा पुर्याउन बलिदानको भर्याङ बनाएको रहेछ आज उसले यत्रो बलिदान दिएर एउटा शिल्पी समुदाय एउटा दलित समुदायको एउटा बाबुले त्यत्रो बलिदान दिए उनको श्रीमती विधवा भइन् 2टा छोरा सन्तान ठुरा भए हैन त्यत्रो वज्रपात पर्यो तर उसले आफ्नो जीवनको बलिदान दिएर जसरी 4 शहीदहरू गंगालाल धर्म भक्तहरूले
राणासँग क्षमादान नमागिकन आफ्नो जीवन बलिदान दिएको हुनाले 7 सालको क्रान्ति भयो। त्यसै गरी एउटा क्रान्ति नै भयो। अब पाइपलाइनमा रहेको 10,000 20,000 50,000 लाख रुपियाँ सबैको जरिवाना त क्यान्सल भयो। अब आउन सक्दैन होला कि ल्याउँछन् यिनीहरूले ल्यायो भने त पत्ता साफै हुन्छन्। अहिलेसम्म रवि लामिछाने भन्ने मान्छे कहाँ छन् थाहा छैन। हैन राजसभाका नेताहरू कोही चुइक बोलेका छैनन्। आशिका तामाङजीले अब 1 महिनाको तलब चाहिँ दिन्छु भन्छ चाहिँ भन्नुभएको छ हैन, अरु त चुइक बोल्दैनन्। ए बाबा 1 महिनाको तलब होइन, सारा आफ्नो आय स्रोत आफ्नो आम्दानी सबै त्यहाँ खनाए पनि हुन्छ, प्रायश्चित हुँदैन त्यति गर्दा पनि। किनभने उनीहरू भनेको जलाउन भत्काउन कुट्न काट्न हिँडेका समूह। रवि लामिछानेको मनमा दया रहेछ, उनी बालनभन्दा फरक रहेछन्। एक शब्द त्यो मृतकप्रति केही लेखे। हिजो बरु आफू गृहमन्त्री हुँदा प्रेम प्रसाद आचार्यले आत्मदाह गर्दा अब त्यतिखेर केपी शर्मा ओलीज्यूलाई समस्या परोस् भनेर बरु उनले स्ट्याटस लेखे होइन, माफ गर प्रेम प्रसाद भने, नाटक गरे। अहिले 48 घण्टा लगभग बितिसक्यो उनको आत्मदाह भएको। एक शब्द उनी लेख्दैनन्, परिवार पीडित परिवार भेट्दैनन्, बालनमा दबाब दिँदैनन् भनेपछि रवि लामिछाने है बालनको तपाईँले अल्टरनेटिभ सोचेर हुन्छ। यी सबै एउटै ड्याङका बोला हुन्। स्वर्णिमले जसले नेपाललाई करको कहरमा लगे, देशलाई बर्बाद बनाए, उनी पनि त्यस्तै हुन्। सुदन गुरुङ जो जेन्जी आन्दोलनमा बुलेट बाइक पड्काउँदै हिँडेका थिए, उनलाई नेपालीको दया छ। स्कुल ड्रेस भयो, विद्यार्थीलाई मर्न बाध्य बनाउनेहरू को हुन्? राष्ट्रिय मानवाधिकार आयोगले उनको नाम किन किटान गरेर हातमा टिओबीको ट्याटु खोपेर असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध किन चलखेल गराए? आज गइको आँसु बगाएर हुन्छ? उनीहरूलाई त अब जनताले विद्रोह गर्लान्, हामी खरानीबाट उनीहरू उदाए खरानीमै परिणत गर्लान् भन्ने डरले गर्दा आफ्नो सत्ता जोगाउन उनीहरू रोएका हुन्। अभिनय गरे आत्महत्या यो चाहिँ राज्यले उनलाई मर्न बाध्य बनाओ। हत्या सो सरहनी हो, आत्मदाह राज्यले नै हो बाध्य गराएको। राज्यका गलत नीतिको कारण उनी त्यसरी आत्मदाह गर्न पुगे। यो उनको विद्रोह। मैले भनिहालेँ उनको विद्रोहले एउटा जनतालाई के सुविधा दिलाइदियो भने अब ट्राफिकले कहीँ 1000 1500 2000 को बिल काट्दैन र पाइपलाइनमा रहेको 50,000 लाख रुपियाँ सबको जरिवानाको नियम पनि अब सम्भवतः ल्याउन सक्दैन। यदि उनको बलिदान हुँदैन थियो भने यिनीहरू पेलेर पनि ल्याउँथे। उहाँ महावीर पुन यो त हुनुपर्छ ट्राफिक जरिवाना भनेर बोलिरहेको थिए भनेपछि यिनले ढोङ नाटक जो गरेका छन् त्यसको पर्दा उग्रिएको छ। र अर्को कुरो के भने यदि बालन सरकारमा संवेदना हुन्थ्यो, किञ्चित मानवीय संवेदना हुन्थ्यो भने अथवा लोकलाज हुन्थ्यो भने, संवेदना त छैन। किनभने यिनको मानवीय संवेदना त त्यही दिन समाप्त हेर्नु सर। अब एकपछि अर्को घटना घटिरहेको छ कि अब सर्लाहीमा पनि अब त्यसरी नै आत्मदाह गरेको अवस्था छ, प्रयास हस्पिटलमा उपचाररत हुनुहुन्छ। यो खास हुन लाग्यो कि हाम्रो नेपाली समाज कतातिर जाँदैछ कि? यो सबको पछाडि एउटै कारण देखिन्छ, त्यो भनेको आर्थिक दुरावस्था। आर्थिक कारणले कुनै प्रेममा असफल भएर अथवा जीवनदेखि हरेस खाएर भन्दा पनि आर्थिक रूपमा तङ्गी भएपछि, आर्थिक रूपमा टाट पल्टिने अवस्था आएपछि उनीहरू डिप्रेसनमा पुगे र उनीहरूले आत्महत्या गरेको देखिन्छ। जस्तो म तपाईँलाई सिधा सपाट स्पष्ट रूपमा भन्छु, चाहे यहाँ राउतजीले अहिले बुद्धनगरका ती राउतले गरेको आत्महत्या प्रयास होस्, भगवानको कृपाले उनको ज्यान सही सलामत रहोस्, फेरि बर्न हस्पिटल कीर्तिपुरमा नलगेर किन वीर हस्पिटल जस्तो असान्दर्भिक हस्पिटलमा लगिराखेका छन्? उपचार गर्ने त बर्न हस्पिटलमा हो नि त, कीर्तिपुरमा कि साखुमा कि कीर्तिपुरमा, त्यहाँबाट नजिकै त कीर्तिपुर छ, त्यहाँ लानु पर्ने वीर हस्पिटल। हस्पिटल लाँदाखेरि पनि जसरी दुईजनाले चाहिँ समातै घोतार्दै लगेको दृश्य देखिन्छ। त्यो भन्छु म, त्यो अमानवीय क्रूर पाटोमा आउनै बाँकी छ। नागरिक किन उदासीन भयो, सरकार किन उदासीन भयो? वास्तवमा उनी बाँच्न सक्थे यो गणेश नेपाली, तर उनलाई मर्न किन बाध्य बनाइयो भन्ने विषयमा पनि एकछिनपछि म आउन बाँकी छ। जहाँसम्म त्यो व्यापार व्यवसाय गर्ने राउतजीको चाहिँ व्यापार व्यवसाय टाट पल्टिया रहेछ। हेर्नुहोस्, उनी टाट पल्टिएपछि निराश रहेछन्। निराश भएपछि उनले त्यो विकल्प रोजेछन् अघि। अब त्यस्तो गर्नु नहुने, किनभने राज्य सही तरिकाले चल्थ्यो, व्यापार व्यवसाय राम्रो हुन्थ्यो, आर्थिक हिसाबले देश चलायमान हुन्थ्यो भने उनको गोजीमा पैसा हुन्थ्यो, उनी टाट पल्टिनु पर्दैन थियो, ब्याङ्कको ऋणबाट प्रताडित हुनु पर्दैन थियो र उनले आत्महत्या गर्ने विचार पनि मनमा ल्याउँदैन थियो। उता सर्लाहीको पनि कथा त्यस्तै त्यस्तै हो भन्ने सुनेको छु। अब जहाँसम्म गणेश नेपालीको कुरा छ, तिनको आत्महत्याको को इन्सिडेन्टलाई एकचोटि हेरौँ। उनी वास्तवमा उनको जीवनको कथा हेर्दा मुगुबाट आए, सङ्घर्ष गरे, जेन्जी आन्दोलनमा देशमा परिवर्तन होस्, सुशासन होस्, रोजगारी मिलोस् भनेर उनी लागे। जेटिए पढेका रहेछन्, रोजगारी थिएन,
घर जग्गा राखेर उनले हेर्नु एउटा न पल्सर देशमा बाइक निकालेछन्। 35-36 वर्षीय युवा प्रधानमन्त्री छ, 25 वर्षीय युवाले ज्यान गुमाउनु पर्यो। ज्यान गुमाए। अब म यसको सिलसिलेवार भन्छु, अहँ। 5-7 लाख रुपियाँमा उनले बाइक निकाले, किस्ता तिर्ने त्यो पनि समस्या आफ्नो थियो। घरको लालपुर्ता राखेर। हो, भनेपछि उनी कुन हालतमा थिए? पठाओ राइडर मेरो घरमा पनि बस्छन्, उनको हालत चाहिँ त्यति पतला छैन। हो उनी आफ्नो श्रीमतीलाई माया प्रेम गर्छन्, त्यो बेग्लै कुरा हो। हो तर अङ्गालोभरिको श्रीमतीलाई माया प्रेम गर्ने, आफ्नो बिरामी आमालाई औषधि खुवाउन उनी पठाओ राइडिङ गर्थे। अहँ। अब अहिले टकटकिएका छन् पठाओ, याङ्गो, सबै हाम्रो राइड सेयरिङमा उनी थिएनन्, उनी सक्रिय थिएनन् भनेर यस्ता ढोङ्गी कुरा गर्दैछन् यिनीहरू पनि। र उनले पठाओ सर्भिस गर्दाखेरि हो। उनको लागि 10 रुपियाँ 20 रुपियाँ ठुलो कुरा हुन्छ, हो। 100 रुपियाँ ठुलो कुरा हुन्छ। अहँ। तर भगवानले यो धरतीलाई सबैको लागि बनाए। उनको गल्ती के रहेछ? उनी बाइकमै रहेछन्, हो बाइक उनलाई तत्काल लक गर्नु पर्थ्यो। उनले लक खोल्न भने त्यहाँ 100 रुपियाँ जरिवाना तिर्न त उनलाई गाह्रो थियो भने कतिले 10,000 भन्छन्, कतिले 1,000 भन्छन्, कतिको चिट काटे थाहा छैन। हो। 1,000 भन्दा कमको चाहिँ होइन। हो चिड काट्न थालेपछि, त्यो सङ्केत आएपछि हो। लक लगाउने भने त चिड काट्ने तयारी हो नि। हो चिड काट्न जब थालेपछि हैन लक लगाइसकेको छ, लक लगाइसके, त्यही त चिड काट्ने अन्तिम तयारी छ। चिड काट्ने तयारी भएपछि उनले पेट्रोल निकाल्छन् अनि आत्मदाह गर्छन्। तर पेट्रोल निकालिन्जेल किन बचाइएन? सलाई कोरेर वा लाइटर बालेर आत्मदाह गरिन्जेल उनलाई किन जोगाइएन? अब उनले जब पेट्रोल खनायो, ल भिडियो खिच्नुहुन्छ, उनको भिडियो खिच्ने कि उनलाई जोगाउने 10-15 मिनटसम्म उनलाई नगर प्रहरीले त भिडियो खिचेको छ उहाँको। भिडियो खिच्यो कि भिडियो खिच्ने कि तत्काल नगर प्रहरीको भ्यानमा हालेर अथवा एम्बुलेन्समा राखेर तत्काल बर्न हस्पिटल किर्तिपुर पठाउनु। हो भिडियो खिच्यो, उनी छटपटाइरहेथे, आमा बुवाको नाम लिइरहेथे, उनी बाँच्नै चाहन्थे। वास्तवमा मान्छे त्यो अवस्थामा आवेगमा आएर उनले त्यो निर्णय लिए, बाँच्न त चाहन्थे। अब उनलाई घोक्राई मुन्टाई एउटा युद्धबन्दी जस्तो, अपराधी जस्तो त्यो हालतमा 50% शरीर जलेको मान्छेलाई, त्यो पनि असम्बन्धित हस्पिटल, वीर हस्पिटलमा त त्यसको उपचार हुँदैन खासै, हुँदैन। त्यहाँ प्लास्टिक सर्जन छैनन्, लानु पर्थ्यो त्यहीँ नजिकै किर्तिपुरको बर्न हस्पिटलमा। त्यहाँ नलगेर तपाईँको त्यहाँ लगियो, त्यसमा पनि 2 घन्टा उनको उपचार भएको छैन त्यहाँ। अब त्यो बिचमा सरकारलाई इन्फर्मेसन छैन, सुदन गुरुङलाई इन्फर्मेसन छैन, त्यो 2 घन्टाको बिचमा उनी दिल्ली पनि पुग्न सक्थे। अब यिनीहरूले नाटक के गरे? ए पुरा हैन दिल्ली लिन पनि तयार थियो भन्ने कुरा पनि आएको छ। ए बाबा, उनले के कुरा गर्छन् त्यसको सिरानी नलगाउनुहोस्। अनि पुरा फिल्मी स्टन्ट गरेर मान्छे 10-11, 10:30 बजे ऊ डेथ भइसक्यो। गणेश नेपालीको प्राण पखेर उडिसक्यो, उनी भगवानको प्यारो भए, उनले बलिदान दिइसके। उनको डेड बडी हस्पिटलमा असरल्ल छ। अनि सरकारका प्रतिनिधिहरू नाटक गर्छन्। जब उनी मृत भइसके भन्ने थाहा पाएपछि दिल्ली लाने र मुम्बई लाने कुरा हुन्छ अनि नाटक सुरु हुन्छ, जनतालाई भ्रम पार्ने। हिजो सदनमा आएर त्यस्ता अन्तसन्त वाहियात गैर जिम्मेवार कुरा गर्न मिल्छ, न बोल्न आउँछ, न व्यक्तित्व छ, न कृतित्व छ, नियतै पुरै खराब। विपक्षलाई अहिले दोष लगाउने बेला छ, विपक्षीको सत्ता छ, शासन कसको हातमा छ? त्यस कारण त्यस्ता कुरामा क्षमायाचना गर्नुपर्छ। अर्को त्यो जगदीश खरेल स्मार्ट टेलिकम काण्डमा मुछिया भनेर उनको बारेमा राजधानीमा न्युज आएको छ। ए दिनमा 18 जनाले आत्महत्या गर्छन्, मासिक यति भनेर रमाइरहेछ, सङ्ख्या गरिरहेछ। ठुक्क यिनीहरूको संवेदना छ, मानवता छ। गणेश पराजुली पनि त्यसै भन्छन्। अब यहाँ हेमराज थापा, ज्वाला सग्रवाल पहिला कसैले होलीको पालामा यस्तो भयो भने पुरा आगो बाल्थे, युट्युबको बिचमा आउँथे। अहिले दुला पस्या छन्, हातभरि सानो लगाएर दलित अधिकार रवि लाले छानेर बालन शाहजी किन बोल्नु भएको छैन? चुपचाप हुनुहुन्छ। जनताले धेरै आशा गरेका व्यक्ति हुन् रवि र बालन, त किन चुप छन्? उनीहरू त्यस्तै हुन् त, उनीहरू त्यस्तै हुन्। म त्यो खगेन्द्र सुनारमा आइसकेपछि यता आउँछु। दलितको मुद्दा भनेर सिन्धुलीसम्म गएर त्यहाँको डिएसपीलाई हप्काई दप्काई, एसपीलाई हप्काई दप्काई गर्ने खगेन्द्र सुनार, इनिसा बिका हत्याकाण्डमा लासको राजनीति गर्ने खगेन्द्र सुनार, नवराज बिका हत्याकाण्डमा अब उनी एकदमै मुखर रूपमा आए। त्यो बेला मेरो भेट पनि भएको रहेछ, पछि भिडियो हेर्दा थाहा पाएँ मैले। अब अहिले आएर रासोपालाई अवगाल पर्छ भनेर चुइक्क बोल्दैनन्, बोलेको पनि त्यो छिटो छिटो भाग्न खोजिरहेछन् भने घन्टीले गरेको सबै अपराधपूर्ण कर्मलाई उनी स्वीकृत गर्दैछन्। आज कहाँ दबे उनको आवाज? अब नक्कली साङ्लो र नेल लगाएर माइती घरमा उफ्रिँदै बस्ने खगेन्द्र सुनार आज चिल्लो चाप्लो भएर महँगो गाडीमा चढेर संवेदना गुमाएका हुन्। हेर्नुहोस्, यिनीहरूलाई दैविक दण्ड पनि हुन्छ। गरिबको आँसुले पोल्छ। होल्डिङ सेल्टरमा रहेका
गरिबहरूलाई 2 दिनसम्म खाना नदिएर त्योभन्दा अगाडि किरा परेको खाना दिएर उनीहरूलाई उत्पीडन गर्ने यिनीहरूलाई अवश्य पनि भगवानले दण्ड दिनुहुनेछ र यिनीहरूलाई कानुनी दण्ड पनि हुन्छ। यिनीहरूको ज्यादती अति भयो, गरिबी छ, महँगी छ, यो स्वर्णिम वाग्लेलाई त कहिले पनि क्षमा गर्न सकिँदैन। बालेन शाह, रवि लामिछाने, सुदन गुरुङ, स्वर्णिम वाग्ले यो होल क्याबिनेटले तपाईँको जनविरोधी छ, मानवता विरोधी छ, राष्ट्रघाती छ। स्वर्णिम वाग्लेले अझ मिल्थ्यो भने देशलाई नै ठहरै, जनतालाई नै ठहरै बनाउने गरी अझ बढी कर थप्थे होलान्। योभन्दा बढी कति थप्ने? करमाथि करको कहर छ। हो अहिले भएका आत्महत्या आत्मदाहहरू यही आर्थिक तङ्गीको कारण। भगवान भोलेनाथ पशुपतिनाथ प्रार्थना छ, तर त्यो शङ्खमूलमा आत्महत्या गर्न खोजेको बुद्ध नगरमा ती राउत महोदयको र सर्राईबाट ल्याएको बिरामीको अवस्था सही सलामत होस्, उनलाई स्वास्थ्य लाभ होस्, उनको जीवन तलमाथि नहोस्। हजुर पुण्य छ। यो जुन अब रवि लामिछाने र उसको भनिरहनु भएको थियो, रवि लामिछाने बालेन शाह किन चुक्क बोलेका छन्? मलाई भन्नुहुन्थ्यो रवि लामिछाने बालेनको अल्टरनेटिभ बन्न हैन, जनताले धेरै आश गरेका व्यक्ति हुन् यिनीहरू त। कि आश गरेर निराश भएनन्। आज 48 घण्टा भयो उनी कहाँ छन्, कहाँ बेखबर छन्? के उनलाई फेसबुकले प्रतिबन्ध गरे हो? फेसबुक थिएन भने पनि सोसियल मिडियामा आउन सक्दैन थिए, टिभीमा आउन सक्दैन थिए, लाइभ गर्न सक्दैन थिए। हो अब बुझ्नुहोस्, बालेन शाहलाई नीतिगत निर्देशन दिन्छु, हटाउन पनि पछि पर्दैन भनेर विधान संशोधन गर्ने रवि अहिले बोल्दैनन्। बोल्नु पनि किन? उनी पनि तपाईँको शालिग्राम पुडा सैनीको आत्महत्या दुरुत्साहनमा सामेल भएका कठोर व्यक्ति हुन्। उनको ल्याटिनो केटीबाट जन्मिएका सन्तानको अवस्था के छ कसैलाई थाहा छैन, त्यति कठोर छन्, आफ्नै सन्तानको ख्याल गर्दैनन्। ईसाजीबाट जन्मिएका सन्तानको विषयमा उनलाई चासो छैन, उनी निर्दयी छन्। आफ्नो देशको नागरिकता त्याग्ने मान्छे काहीँ मानवीय हुन्छ? होल रासपा टिम भनेको मानवता निख्रिएको, पैसा भनेपछि हुरुक्क हुने, पावर भनेपछि हुरुक्क हुने र आफू बाहेक दुनियाँका सबैलाई बेवकुफ र उल्लु सम्झने यिनीहरू साह्रै निर्दयी र कठोर तानाशाही चिन्तनको शक्ति हुन् र यिनीहरू खरानीबाट उदाए। यिनीहरूको ब्याकग्राउन्ड पनि हिंसात्मक छ। यिनीहरूले सारा हिंसात्मक घटनाको गतिविधिको मुद्दा फिर्ता लिने भने तर यिनीहरूलाई कानुनी दण्ड पनि हुन्छ, दैविक दण्ड पनि हुन्छ। र आजसम्म एउटा स्ट्याटस लेखेनन् रविले, एक ठाउँमा बोलेनन्। उनलाई संवेदना छ, अब नाटक गरे पनि पत्याउँदैनन्। अब बरु प्रेम प्रकाशको बारेमा उनले 5 मिनट नबित्दै त्यतिखेर आत्मदाह गर्नेको बारेमा लेखे, क्षमा मागे। अहिले किन बोल्दैनन् उनी? के हो रवि लामिछानेको नाटक? के ढोङ हो? त्यसकारण अब रवि बालेन सबै असान्दर्भिक भइसके, यिनीहरूको क्यारियर सुहा भइसक्यो। एकाथरी पापी अपराधीहरूले 1000 10,000 को चिडको लागि त्यत्रो कायरतापूर्वक जीवन दिनुहुन्छ। आत्महत्या गर्ने त कायर लाची पामर होती आएर पानी आन्द्रे हो भन्छन्। यो बाबत त्यो आत्महत्या होइन, बलिदान हो, त्यो विद्रोह हो। उनले आफ्नो जीवनको नौछावर गरे, जीवनको बलिदान गरे, त्यसलाई आत्महत्या भनिन्छ। त्यस कारणले गर्दाखेरि सरकार यदि किञ्चित पनि लोकलाजसँग डराउँथ्यो भने उनले हिजै क्याबिनेट राखेर आज सरकारले गरिने बाटो दिएन हैन, गरिबको लागि सरकार भएन। हो पहिलो तत्काल क्याबिनेट राखेर उनलाई शहीद घोषणा गर्नु पर्थ्यो। कम्तीमा 1 करोड रुपियाँ क्षतिपूर्ति दिनु पर्थ्यो उनको फ्यामिलीलाई र रोजगारी दिने महानगरपालिकाले घोषणा गर्यो, त्योभन्दा अगाडि नै सङ्घीय सरकारले घोषणा गर्नु पर्थ्यो र यो कुख्यात ट्राफिक जरिवाना क्यान्सल गर्नु पर्थ्यो। तर त्यो गरेन। यिनीहरू अझै अटेरी छन्, अझै जित्ती छन्। विनाशकाले विपरीत बुद्धि। नर्वेको विदेश मन्त्रीले डेनमार्कको ग्रिनल्यान्ड हामीले कब्जा गरेका छौँ भन्दा त्यो भूभाग गुमाउनु पर्यो। इतिहास साक्षी छ। 1915 देखि 17 को घटना भन्दैछु। आज बालेन शाहले अहिलेसम्म माफी मागेका छैनन्, संसदको रेकर्डबाट हटाएका छैन। नेपालले भारतको सीमा मिच्यो भन्ने राष्ट्रघाती जहर ओकलेका छन्, जबकि भारत चाहिँ नेपालको सिमाना मिचेको छ। यिनीहरूलाई देशको मतलब छैन, जनताको मतलब छैन। यिनीहरू वास्तवमा भन्ने हो भने विपक्षीले गरेको भए यो लासमा ठुलो राजनीति गर्थे। त्यसकारण यो सिङ्गो घन्टी बजाउँदै आएको, यो खरानीमा नाच्दै आएको, ताण्डव गर्दै आएको यो शक्ति भनेको देश विरोधी रहेछ, जनता विरोधी रहेछ। बरु दलहरूमै रूपान्तरण होस्। ऊ हर्क साम्पाङले त रवि लामिछाने कहाँ लुक्नुभयो भनेर राखराखी पारिरहेछन्। उनीमा बरु मानवीय संवेदना छ। हेर्नुहोस् हिजो वीर हस्पिटल अगाडिको दृश्य, त्यहाँ रासपाका समर्थक समेत नाकमुख देखाउन सकेका थिएनन्। अब पुण्य सर हजुर यो होल्डिङ सेन्टरमा चाहिँ सुकुम्बासीहरूलाई खोला किनाराकालाई चाहिँ खोलो आउँछ, बाढी आउँछ भनेर चाहिँ उठाएर लगियो होल्डिङ सेन्टरतिर। तर होल्डिङ सेन्टरमै पसेकै खोलो खास सुकुम्बासी होल्डिङ के अरे सुकुम्बासी खोलाको छेउमा पुगेर चाहिँ कि खोला चाहिँ सुकुम्बासी होल्डिङ सेन्टर डुब्यो। आज त होल्डिङ सेन्टर भन्दा नि सेल्टर भन्दा नि त्यो नरक थियो। त्यहाँको अवस्था तपाईले हेर्नुहोस् त, पानी पुरै भरिएको छ, न खाना बसेको छ,
उनीहरूको बालेनका पालेन मिडियाहरूले सेटिङमा होल्डिङ सेन्टर र सुविधा छ भनेर झुटो न्युजको खेती गरे, गोएबल्स प्रोपोगन्डा फैलाए। तर इनफ्याक्ट त्यो पृथ्वीको नर्क थियो, त्यहाँ ठुलो ज्यादती थियो, दमन थियो, थिचोबिचो थियो। त्यस कारणले फेरि पनि म तपाईँलाई के भन्छु भने आज सुकुम्बासीलाई त्यो होल्डिङ सेन्टर त सहायक कुरा हो। सबभन्दा ठुलो अपराध तिनीहरूले के बिराएका थिए, यो देशको नागरिक थिए, तिनीहरूले सहकारी ठगेका थिएनन्, सिंहदरबार जलाएका थिएनन्, BICC जलाएका थिएनन्, तिनीहरू अमेरिकी युथ काउन्सिलको मेम्बर थिएनन्, तिनीहरूले नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक बनाएका थिएनन्, तिनका छोरीचेली भाइ भतिजीहरूले भारतमा विवाहबारी गरेका थिएनन्, ती त देशभक्त नागरिक थिए। त्यहाँ अस्ति एउटा डुबेर मरिन्, तिनको बारेमा पनि हार्दिक संवेदना दिनु, श्रद्धाञ्जली दिनुपर्छ। जसरी हामीले गणेशलाई अलविदा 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 हार्दिक श्रद्धाञ्जली भन्यौँ एउटा शिल्पी समुदाय, एउटा नितान्त गरिब वर्गको मान्छेलाई। अब त्यो तपाईँको सुकुम्बासी बस्तीमा निर्ममतापूर्वक डोजर चलेपछि 5 जना भन्दा बढीको ज्यान गइसकेको छ। 3 जनाले आत्महत्या गरे, 2 जना रोगले ढले भने त्यो अपराध आँसुले यिनलाई पोल्दैन। कठैबाट रोँदै कराउँदै आएका छन्, सबै चिटचाट गरेका छन्। यिनमा त मानवता भन्ने पित्को पनि छैन। यिनलाई ठुलो दैविक दण्ड लाग्छ, यिनले पृथ्वीमा भोग्नुपर्छ, मरेपछि पनि यिनीहरूले नरक खस्नुपर्छ। सधैँभरि सत्ता र शक्तिमा हुँदैन कोही पनि। याद गर्नु होला सत्ताधारीहरू, तपाईँहरूले ठुलो अपराध गर्नुभएको छ, गल्ती गर्नुभएको छ, प्रायश्चित गर्ने ठाउँ पनि छैन। दुधको साक्षी बिरालो भने चाहिँ रवि लामिछानेहरू पनि यो बालेन शाहको सरकारको कुकृत्यको सबै साक्षी बचेका छन्। यिनीहरूलाई पनि अपराधको छिटा लाग्छ। छिटोभन्दा छिटो, जति छिटो यो सरकार देशबाट बिदा हुन्छ, जति छिटो यो खरानी ग्याङहरू खरानीमै परिणत हुन्छन्, त्यति देशले सुख पाउँछ। यिनीहरूले न सुशासन दिन सके, न विकास दिन सके। आज शोधनान्तर व्यापार घाटा बढेको बढै छ। नेपालको राष्ट्र बैङ्कमा डिपोजिट भएको विदेशी मुद्राको सञ्चितले 7 महिनाको आयात धान्दैन। 5 खर्ब रुपियाँभन्दा बढी सेयर बजारमा पब्लिकको पैसा नष्ट भइसकेको छ, त्यति पैसा गुमिसकेको छ। 5 लाख बेरोजगारहरू श्रम बजारमा जेन्जी आन्दोलनपछि थपिए। 30,000 चिया बगानमा मजदुरी गुम्या। 100 दिनभित्र हामी पोस्टर लगाएर विदेशबाट ल्याउँछौँ भने एयरपोर्टमा जानुहोस्, हिजोभन्दा बढी लाइन लगाएर विदेशमा जाँदैछन्। भनेपछि यिनीहरूको ढोङ, यिनीहरूको पाखण्ड, सुशासनको नाटक यो सब पर्दा उग्रिसकेका छ। धोती उडाइसकेका छ, कन्दनी मात्रै बाँकी छ। नागरिकको नजरमा यिनीहरू पुरै गिरिसके। अहिले पनि कसैले यदि ओहो यिनीहरूले गर्छ भनेर सोध्छ भने ऊ कि त नितान्त पागलपनमा छ या त उसले तथ्य बुझेको छैन। सर, समय संवादको लागि यहाँलाई धेरै र तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा अहिले सोसियल मिडियामा केही ढोङ्गी बाबा माताहरूको बारेमा बोल्ने भनेर चर्चामा आएकी एकजना वेदिका केसीको विषयमा अघि पनि मैले बोलेको छु। प्रकाश सुवेदीले जसरी त्यस खालका इन्टरभ्यूहरू पब्लिस गरेर पब्लिकलाई भ्रमित गराइरहेछन्, उनले पवन मैनालीको हकमा राम्रो गरे, हामी धन्यवाद दिन्छौँ। तर वेदिका केसी जम्मै +2 या ब्याचलरसम्म कतिसम्म पढेको, पास नगरेको रहेछन्, कुनै शास्त्रीय ज्ञान छैन। तर उनको कारणले भनेर उहाँ पाथिभरा माताले विष खाएकी छिन् सुर्खेतमा, उनको स्वास्थ्य लाभको कामना। र यस खालको मिडियाबाजी बन्द गरौँ। हुँदा राजेन्द्र पानियालाई समेत त्यो भाइरलले छोएछ, यस्तो नहोस् म यही भन्छु। र तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने अब देश अभूतपूर्व सङ्कटमा गयो। रविको विकल्प बालेनको विकल्प रवि, रविको विकल्प बालेन वा सुदन हुन सक्दैनन्। गाउँ बस्तीबाट अहिले त वास्तवमा आक्रोशको ज्वालामुखी भित्रभित्रै उम्लिएको छ। गरिबीले आकाश छोएको छ, महँगी ज्यानमारा तरिकाले बढेको छ। अब यस्तै हो भने लाखौँ घरहरू नागरिकले गुमाउँछन्। वित्तीय आतङ्कवाद बढेको छ, देशमा कालो धनको वर्चस्व छ। नेपाल ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पर्ने भइसक्यो। स्वर्णिम वागले परस् भन्ने मोडमा छन्। त्यति मात्रै होइन, दुबई र सिङ्गापुरमा चाहिँ नेपालको पैसा पार्किङ हुँदो रहेछ, यहाँको कमिसन डिल त्यहाँ हुँदो रहेछ, आफैले देखाए जस्तो। अनि त्यसपछि त्यहाँ अस्ट्रेलियाको घर जग्गामा लगानी गर्ने 7औं नम्बरमा नेपाली रहेछ रियल इस्टेटमा भनेर शेष घरले लगायतका व्यक्तिलाई अप्ठ्यारो पारे, जो एकदमै राम्रो तरिकाले व्यापार गरिरहेको थिए। त्यहाँको सरकारले तिमीहरूको अर्थमन्त्रीले त तिमीहरूले ब्ल्याक मनी युज गरेका छौ भनेर भन्यो, घुसको पैसा युज गरेका छौ भन्यो भने र यदि उनीहरूको सम्पत्ति सिज भयो भने त्यसको जिम्मेवार को? देशलाई आर्थिक रूपमा पुरै तबाह बनाइसके। अब खरानी नै बनाएर छाड्ने
यिनीहरूको लक्षण छ। हामी हिजो गरिब नै थियौँ, गरिबै रहन्छौँ, गरिबै रहिरहनेछौँ भन्ने मानवघातक विश्व प्रतिज्ञा गरे चाहिँ छ। एलडिसी लिस्ट डेभलप कन्ट्रीमा हामी रहन चाहन्छौँ, हामी गरिबै रहन चाहन्छौँ भनेर किन यिनीहरूले भने अल्प विकसित देशबाट हामी पदोन्नति भएर विकसित देशमा जान्छौँ भनेर किन सङ्कल्प गर्न नसके। त्यस कारणले गर्दाखेरि यिनीहरू पतन भइसक्यो, यिनीहरूको अधोपतन सुरु भइसक्यो, यिनीहरूलाई पतन हुनबाट कसैले रोक्न सक्दैन। अब रासपा मुक्त नेपाल नबनाएसम्म नेपालले शान्ति सुख अमन चयनको सास फेर्दैन। हस्, धन्यवाद। थ्याङ्क यू।